नमस्कार। करको कहर कठोर सरकार यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपाल 2.5 महिनाभन्दा लामो समयदेखि बन्दाबन्दीको अवस्थामा छ र 2 जना देखिँदा जस्तो प्रकारको लकडाउन थियो 2.5 महिनापछि पनि लकडाउनको मोडालिटीमा खासै परिवर्तन भएको छैन। कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको छ। अर्थतन्त्र धराशायी बनेको छ र डगमगाउन थालेको छ। उद्योगी व्यवसाय बढी समस्यामा परेका छन्। उद्योगी व्यवसायले उद्योग व्यवसाय बन्द गरेर बसिरहनु पर्ने अवस्था छ। उत्पादन र आपूर्तिको बीचको सम्बन्ध टुटेको छ र अहिले देशभित्र आर्थिक गतिविधि शून्य प्राय छ। देशका ठुला शहर बन्द छन्। ठुला उद्योग कल कारखाना, मझौला प्रकारका उद्योग कल कारखाना बन्द रहेको छ। सरकारले 44 प्रकारका उद्योग खोल्नका लागि भने पनि ती सबै उद्योग पनि सञ्चालन भइरहेको अवस्था छैन र सरकारले लकडाउनको अवधिमा कुनै पनि गतिविधि नगर्नका लागि आग्रह गरेको थियो र व्यवसायी तहबाट पनि सरकारको आग्रहलाई समर्थन भएको थियो र सरकारलाई सहयोगै भएको थियो। तर पछिल्लो समय सरकारले बन्दाबन्दीको अवधिको पनि कर तिर्नका लागि ताकेता गरेपछि व्यवसायी सरकारप्रति असन्तुष्ट बनेका छन् र हामीले यही सन्दर्भमा विभिन्न व्यक्तिसँग संवाद गरिरहेका छौँ। अहिले हामीसँग संवादको लागि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। उहाँसँग संवाद गर्ने हामीले तयारी गरिरहेका छौँ र लामो समयदेखि सरकार र व्यवसायी बीचमा सुमधुर सम्बन्ध स्थापना हुन नसकेको र व्यवसायीलाई सरकारले विश्वासमा लिन नसकेको आरोप लाग्दै आएको थियो। तर अहिले व्यवसायी खुलेर नै बोल्न थालिरहेका छन् र विभिन्न ठाउँमा व्यवसायी सडकमा उत्रिएको अवस्था छ र सडकबाट समेत सङ्घर्ष गर्नका लागि व्यवसायीले विभिन्न किसिमका योजना बनाइरहेको जानकारी आएको छ। सरकारले बन्दाबन्दीको अवधिमा कर तिर्नका लागि ताकेता गरिरहँदा व्यवसायीले असन्तुष्टि व्यक्त गरे र सरकारले यो समय थप गरेर असारको 7 गतेसम्म पुर्याएको छ। तर बन्दाबन्दीको अवस्था कस्तो रहन्छ भन्ने अझै पनि यकिन भइसकेको छैन। सरकारले विभिन्न मोडालिटीका विषयमा छलफल अगाडि बढाए पनि यकिनका साथ ठोस निष्कर्ष निस्किएको अवस्था छैन। विभिन्न ठुला शहरमा संक्रमितको संख्या बढ्दै गएको छ र विश्व स्वास्थ्य संगठन सहित विभिन्न अन्तर्राष्ट्रिय निकायले नेपाल सरकारलाई विशेष सावधानी अपनाउनका लागि आग्रह गरिरहेका छन्। नेपाल सरकारले परीक्षणको दायरा बढाउन नसक्दा संक्रमितको संख्या कति छ नेपालभित्र र अब संक्रमितको अवस्था कस्तो छ र संक्रमित भेटिएको अवस्थामा कसरी उनीहरूको उद्धार गर्ने र उपचारको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने विषयमा ठोस प्रकारको रणनीति तय भइसकेको छैन। यही समयमा बन्द व्यवसायको कर तिर्नका लागि व्यवसायीलाई सरकारले ताकेता गरेपछि व्यवसायी सरकारप्रति असन्तुष्ट बनेका छन् र विभिन्न माग सरकारसँग ध्यानाकर्षण गराइरहेका छन्। हामीसँग संवादको लागि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। अब यहाँहरू हिजो पनि नेपाल सरकारका विभिन्न मन्त्रालय पुग्नु भएको खबर आएको छ। यहाँहरूको माग के थियो र नेपाल सरकारका विभिन्न मन्त्रालयमा कुन विषयमा ध्यान आकर्षण गराउनु भयो? हाम्रो व्यवसायहरू त हामीले दिनका दिन माग गर्ने र यसैमै हाम्रो बितिरहेछ। अस्ति कोरोना सुरु हुने बित्तिकै सरकारले के गर्न सक्छ, कहीँबाट सहयोग र सुझाव या भनौँ न सहयोग गर्न सक्छ, राहत दिन सक्छ भनेर त्यसमा लाग्यौँ। राष्ट्र ब्याङ्कले यो के गर्न सक्ला, त्यसपछि आयो बजेट आउँछ भनेर बजेटको लागि तयारी गरेर दियौँ। आफ्नो राहतको र यो सबै सहयोग गर्ने ठाउँमै थियो। त्यसपछि आएर अब फेरि यो संसारमै कोरोना आइरहेको, संसारले नि यो लकडाउनको अर्कै अपनाएर गइरहेछ। खालि नेपालमा चाहिँ फुल लकडाउन, खालि 44वटा उद्योग खोल्ने भनेछ। त्यसपछि कसरी आवत जावत गर्ने, ढुवानी कसरी गर्ने, त्यसपछि आएर यो हाम्रो अफिसहरू पसलहरू कसरी खुल्ने,
त्यो खालि उद्योग खोल्नु मात्रै भनेकोले अब यसरी हुँदैन। यो लकडाउनलाई चाहिँ नि हामीले चाहिँ फेज वाइज खोल्दै जानुपर्छ। पसलहरू पनि अब पसल मात्रै खोलेर भएन, फेरि उपभोक्ता आउनलाई पनि सबैलाई ग्राहकलाई पनि फेरि गाडीहरू खोल्नु पर्यो भनेर यही सिलसिलामा हामीले गइरहेका थियौँ। अब 44वटा उद्योग खोल्यो भन्यो। अघि तपाईँको प्रश्न पनि कतिको उद्योग कति छ, उद्योग त खोल्यो तर अब सरकारले के भनेछ, आए पनि नआए पनि तलब दिनु भनेछ। न व्यवसायी नआएपछि तलब पाउने भनेपछि न उद्योगीका कर्मचारी आए न व्यवसायीका कर्मचारीहरू नै आए, किनभने नआएपछि पाउने भएपछि किन आउने। सरकारलाई ध्यानाकर्षण गराउँदा विभिन्न फेजको विषयमा, विभिन्न लकडाउन खोल्ने चरणको विषयमा यहाँहरूले ध्यानाकर्षण गराइरहनु भएको छ। यहाँहरूले सरकारलाई दिएको सुझाव चाहिँ के हो? कति चरणमा कसरी खोल्न सकिन्छ? कसरी लकडाउन खोल्दा उद्योगी व्यवसायलाई सहयोग पुग्छ? यो हिजो अस्तिको कुरा मात्रै होइन, एउटा इन्डियाको हामीले पनि अब हेर्ने यही छिमेकी राष्ट्रहरूकै हेर्ने हो र इन्डियाले योभन्दा 1 महिना अगाडि पनि यसै गरी नै लकडाउनलाई पनि उसले फेज वाइज जोन छुट्याएर गरेको थियौँ र त्यही बेला पनि हामीले पनि च्याम्बरले तुरन्त हामीले चाहिँ जोन छुट्याएर सबै सम्बन्धित निकाय र उच्च स्तरीय आयोगमा समेत हामीले दियौँ र त्यसलाई अब जुन अस्ति भर्खर फेरि इन्डियाले के गर्यो भने तपाईँको 8 तारिकदेखि त पुरै खोलिदिने, खालि 4वटा सिनेमा हल, मेट्रो, इन्टरनेसनल एयरलाइन्स, स्कुल बाहेक अरू सबै खोलिसक्यो भनेर जुन आइरहेछ त्यही सिलसिलामा हामीले त त्यसरी अहिले बेला भए छैन। त्यही पनि नेपालमा अब कुन कुन ठाउँमा कसरी गर्ने भन्ने हिसाबबाट हामीले पनि एउटा तयार गर्यौँ र त्यही हिसाबले हामीले चाहिँ सबै तपाईँको अस्ति 3जना सिडिओ र 3 उपत्यका प्रमुखहरू अस्ति उप प्रधानमन्त्रीको एउटा सबै व्यवसायहरूको के गर्नुपर्छ भनेर एउटा मिटिङ गर्नुभएको थियो। उप प्रधानमन्त्री ईश्वर पोखरेल त्यहाँ भयो। हिजो उद्योग वाणिज्य आपूर्ति मन्त्री, राज्य मन्त्री, सचिवहरू र त्यसमा पनि हामीले राख्यौँ। अब हाम्रो भनेको संसारमा सबै ठाउँमा खोल्दै गयो। यदि आज कोरोनाले आज हामी बाँचे पनि 6 महिना 1 वर्ष पनि भोकमरी हुनेछ इकोनोमी ध्वस्त भएपछि भनेर हामीलाई त्यही डरले भइरहेछ। अब हिजोसम्म 10जना हामी कहाँ सङ्क्रमित भएछ तर आत्महत्याको संख्या झन्डै झन्डै 1000 पुगिसकेछ। अहिलेको अवस्थामा हामी यही विषयमा केन्द्रित रहौँ। अहिलेको अवस्थामा कस्तो प्रकारको लकडाउन कहिलेबाट खोल्दा कुन ठाउँमा कस्तो प्रकारको नीति अवलम्बन गर्दा उद्योग व्यवसायलाई सहयोग हुन्छ? अहिलेबाट खोल्नु पर्यो, कहिले कुरा होइन, अहिलेदेखि आजदेखि। तर हामीलाई चाहिँ आश्वासन चाहिँ के हो भने आइतबारसम्ममा चाहिँ नि हामी के गर्छौँ र हामीले दिएको सुझाव चाहिँ नि जस्तो बेलुकादेखि बिहान 5 बजेसम्म चाहिँ नि पुरै बन्द, कर्फ्यू नै भयो। त्यसपछि अहिले हालकोलाई यो एक जिल्ला एक प्रदेशबाट यो बसहरू पनि सञ्चालन नगर्ने, हवाई यातायात अहिले बन्दै गर्ने, शिक्षा, धार्मिक, सिनेमा हल र खेलकुदलाई पनि हाललाई अहिले नखोल्ने, त्यसै गरेर रेस्टुरेन्टहरू पनि अब टिका छ रोजगार दिइरहेको हाललाई अहिले टेक ओभर गर्ने, त्यसपछि टेक ओभर गर्ने, त्यसपछि आएर हामीले अलिकति पछि आएर 2-3जना मात्रै बस्ने, त्यही सामान यो ससेसहरू युज नगर्ने। यसरी जुन हामीले तपाईँले सबै देशमा रेस्टुरेन्टहरू इटाली जस्तो सम्झना भएको ठाउँमा त्यहाँ त सबै खोलिसकेछ। त्यसमा अत्यावश्यक त खोल्ने भयो, ढुवानी भइहाल्यो। मेन हाम्रो भनाइ चाहिँ नि पसलहरू सबै खोल्ने हो। अब हामीले चाहिँ 2टा भनेछौँ, एउटा जोड बिजोड गाडी चलाउने र उपभोक्तालाई पनि आउन चाह्यो र हाम्रो यो उपत्यकाभित्र बसहरू पनि आउनु पर्यो, किनभने कर्मचारीहरू आउनु पर्यो, फेरि सबै पर्यो। त्यस कारण एउटा सिट छोडेर बस गर्नु पर्यो र गाडीहरू एउटा गर्ने पनि र पसलहरू पनि बिहान 11 बजेदेखि 5:30 बजे, हामीले 11 देखि 5:30 बजे किन भनेको भने यसले गर्दाखेरि हाम्रो 5:30 बजे 5 बजेसम्म कर्मचारीलाई पनि छुट्टी भएपछि हुन्छ र अलि लामो पिरियड भयो भने भिड हुँदैन। फेरि कसैले 11 देखि 3 भने 11 देखि 2 गऱ्यो भने त्यही बेला भिड होला भनेर। र अहिले आएर अत्यावश्यक सामान भनेको पसल भनेको सबै अत्यावश्यक भइसक्यो। हामीलाई इलेक्ट्रोनिक पनि भइसक्यो र अर्को अब सबै पसल एकैचोटि नखोलेर तपाईँ अल्टरनेटिभ पसल खोल्ने पनि हामीले सुझाव दिएछौँ। आज एउटा मैले खोलेँ भने म सँगै खोलेँ, भोलि खोल्ने, म चाहिँ फेरि पर्सि खोल्ने, यसरी अगाडि बढेपछि हाम्रो
अलिकति व्यवसाय हुन्छ भन्ने हामी सरकारले त्यसरी 6 कुरा चरणमा लकडाउन खोल्ने गरी मोडालिटी बनाएको छ। 6वटा चरणमा प्रत्येक चरणमा 15-15 दिनमा अर्को चरण पार गर्ने गरी व्यवस्था गर्ने गरी सरकारले नीति अवलम्बन गरेको विषय बाहिरिएको छ। यसमा यहाँहरूको टिप्पणी के छ? होइन, मैले कुरा त्यही नबुझेको, त्यो टिप्पणी कहाँबाट आयो, खोइ उसले भनेको त हामीले सुनेनौँ। जसरी अब मलाई पनि के लाग्छ भने यसरी हामीले पनि यो फेज बनाएर दियौँ, यसरी साथीभाइले राख्यो, अब यही हो कि भन्ने सबैलाई भएको जस्तै त्यो पनि मैले त यो यता सरकार भन्छ खुकुलो गर्ने, सबै अर्को आइतबारदेखि व्यवसायहरू चलाउने पसल खोल्ने भन्छ, फेरि त्यो त्यसमा हेऱ्यो भने दोस्रो चरण मात्रै खोल्ने छ। अब व्यवसायहरू पनि हामी सबैले के भनेको छ भने अब हुन त क्याबिनेट आज बस्यो भने त भोलि, यदि भोलिसम्म निर्णय भयो भने सबैले अवज्ञा गरेर पसलहरू खोल्ने भन्नेमा हामी सबै गइसकेका छौँ। अहिले लकडाउन यथावत अवस्थामा छ। कोरोना सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। परीक्षण पनि हुन सकिरहेको छैन। सरकारले जनस्वास्थ्यविदहरूले दिएको सुझाव अनुसार परीक्षण गर्न सकेको छैन। अहिलेको अवस्थामा सरकारको चिन्ता र चासो कहाँनिर रहेछ अलि बढी? मलाई त सरकारको चिन्ता त्यही खालि केमा छ के म त बुझ्दिनँ। हामी व्यवसाय र संसारले गरेको इकोनोमिक चाहिँ चलामान हुनु पर्यो भन्ने हिसाबले सरकारले चाहिँ त्यो बुझिदिनु पर्यो। र सरकारले यो पहिला भए चाहे बजेट बनाउने भन्यो, चाहे सरकारको हाम्रो भूकम्प भयो, त्यो चाहिँ नेपालभित्रको भयो, अहिले यो भनेको संसारको सबै देशमा भएको, सबै देशले के गरेछ भनेर त्यो सरकारले चाहिँ अध्ययन गर्नुपर्छ। खालि अस्ति पनि हामीले सुन्यौँ प्रधानमन्त्रीले सबै विज्ञहरू भन्यो, अब स्वास्थ्यको त होला डाक्टरहरू, तर यसमा कोरोनाको विज्ञ भनेको त के छ भने त पिएचडी लिएको त कोही पनि छैन। त्यो स्वास्थ्यको डाक्टरहरूले के गर्नुपर्ने, इभन बिहान मैले सुनिरहेको थिएँ स्वास्थ्यको डाक्टरहरूले पनि जसले यो अब चाहिँ नि यो लकडाउन मात्रै यसको उपाय होइन, अब चलायमान पनि गर्नुपर्छ भन्ने कुरा आइरहेछ। अब हामी सबैले यो 75 दिन यहाँ सबै लकडाउन भइसकेपछि सबैले थाहा छ कि अब हामीले सेफ्टी मेजर कसरी गर्ने, यसरी कसरी जुट्ने भनेर सबै डक्टर भइसकेका छन्। सरकार त पछिल्लो समय यहाँहरू लगातार ध्यानाकर्षण गराउन गएपछि मात्रै तातेको जस्तो पो देखियो। बल्ल सरकारले के तयारी गर्न थालेको जस्तो पो देखियो, होइन? मेरो सरकारसँग केही छैन। सरकारले गर्न हामीलाई त यो बजेटमा पनि के हुन्छ भनेर बजेट आज त्यही इन्डियाले हिजोसम्म पनि 80सम्म प्याकेज दिइरहेछ, सबैलाई दिइरहेछ। अब सरकार हामी अब सरकारको होइन, हामी आफै व्यवसाय गरेर सबैको जीविका पालेर सरकारले सक्यो। अब सरकारले पनि गाह्रो होला, बरु राजस्व दिने, सबैले रोजगारी फेरि सृजित गराउने। पहिला अब यतिका बाहिरबाट मान्छे आइरहेछ, सरकारले अहिले प्लान गरिरहेछ कि उनीहरूलाई कसरी रोजगार दिने। पहिला भइरहेको व्यवसाय चलाएर उद्योग चलाएर भइरहेकोलाई त पहिला गर्नु पर्यो, त्यो त पछि कुरा हो। प्लान गर्नु ठिक छ, पहिला आइरहेको अगाडिको फर्स्ट फेज पनि पहिला पार गर्नुपर्ने हो। अब सरकारको के सोच र केमा गइरहेको हामीले बुझ्न सकिरहेको छैनौँ। अब सरकारले करको लागि ताकेता गरेर सूचना निकालेपछि मात्रै यहाँहरू पनि दौडधुप भेटघाटमा लाग्नुभयो नि त। योभन्दा अगाडि 44 प्रकारका उद्योग खोल्न दिँदाखेरि पनि यहाँहरूको सबै उद्योगहरू सञ्चालन भएको अवस्था थिएन। त्यति बेला त यहाँहरूको आवाज कमजोर सुनिएको थियो। तपाईँको अलि आवाज कम आइरहेछ। अहिले मेरो आवाज सुन्दै हुनुहुन्छ? अहिले पछिल्लो समय सरकारले करको लागि ताकेता गरेपछि मात्रै यहाँहरू दौडधुप गर्ने, भेट्न जाने, प्रत्यक्ष भेटेर ध्यानाकर्षण गराउने लगायतको काममा लागिरहनु भएको छ। यसअघि 44 प्रकारको उद्योग खोल्नका लागि पनि सरकारले भनेको थियो। सुसमयमा पनि सबै उद्योग सञ्चालन भएको अवस्था थिएन र यहाँहरूलाई करको लागि कर गरेपछि मात्रै यहाँहरूको आवाज सुनिन थालियो। यसअघि त खासै त्यस्तो प्रभावकारी तरिकाले चरको स्वर त सुनिएको थिएन। होइन, यो करको त तपाईँको यो त भर्खर यो अस्तिको नोटिस मात्रै हो नि। यो त हामी पहिलेदेखि खोल्नु पर्यो भनेर हामीले सबै ठाउँमा तपाईँले हामीले चेम्बरले दिएको सुझाव र यो हेर्नुभयो भने त तपाईँ 1-1.5 महिना अगाडिदेखि नै हामीले त यो जुन जोन बनाएर दिइसकेका थियौँ। हामीले मेयर साहबलाई पनि दियौँ, काठमाडौँलाई सिल गरेर खोलौँ भनेर, यो सिडिओलाई पनि सबैलाई हामीले त आफ्नो हिसाबबाट दिइसकेका थियौँ। यो करसँग त यो त करमा त हामी ढुक्कै थियौँ। जुन यो के अरे तपाईँको सबैले यो त अहिले त सार्वजनिक विधाको रूपमा लिएर नै फेरि यता
सुप्रिम कोर्टले पनि यसलाई 0 आवर भनिरहेछ, यो त हुँदैन भन्ने थियो। तर मलाई चाहिँ नि सरकारले चाहिँ नि के सोचेर यो लगायो होला भनेर भन्छु भने सायद 18-19 गते सूचना निकालेर उनीहरूले 20 गतेदेखि लकडाउन खुल्छ, अब व्यवसाय गर्न सक्छ, 5 दिनपछि त सबै भइहाल्छ। र अहिले पनि असार 7 गतेसम्म भनेछ, अहिलेसम्म लकडाउनको र व्यवसाय हुने केही कुरा थाहा छैन। त्यस कारणले अहिले पनि हामी के भनिरहेछौँ भने व्यवसाय लकडाउन खोलेपछि हामीलाई केही नभए पनि 2 देखि 3 महिना चाहिन्छ, अनि मात्रै हामी कर तिर्न सक्छौँ। तर सरकारले सोच्यो होला यो जुन अब लकडाउन खोल्ने बित्तिकै असार 7 गते दसैँ जस्तो व्यापार हुन्छ र व्यवसायले तिर्न सक्छ होला भनेर 7 गतेको नोटिस निकालेको होला। त्यो चाहिँ नि हुन सक्दैन, तिर्न सक्दैन। हुन त अब यसपालि कर काप पनि छैन, सक्नेले तिर्छ, नसकेकोले। तर सरकारले जरिवाना लगाउनु हुँदैन त्यसमा। तर हिजो हाम्रो कोही साथीहरूले त्यो मुद्दा त्यसमा यो सोको नोटिस पनि दिएछ कि अहिलेलाई चाहिँ नि यो बेला किन र कसरी कर लाग्न ल्याएको भनेर कोर्टले पनि यसलाई चाहिँ नि भेटिक गरेछ। आशा छ हामी सोको त सबैले बुझेछ, अहिले सबै बन्दको अवस्थामा कसरी तिर्छ? एकाउन्टेन्ट हुँदैन, एक ठाउँबाट अरू ठाउँमा जान सक्दैन, र सबैको बैंकमा अलिअलि डिपोजिट भएको पैसा पनि सबै बैंकले तानिदिसक्यो। बैंकमा हामी कोहीसँग पैसै छैन, यस्तो बेला कसरी कर तिर्न सक्छ भनेर सरकारले पनि बुझेको छ नि। अहिले तलका व्यवसायहरू, यहाँका तलका उद्योगी व्यवसाय के भन्नुहुन्छ भने जो व्यक्तिहरू प्रत्यक्ष भेट्न जानुभएको छ उहाँहरूलाई अनौपचारिक तरिकाले तपाईँहरू सके तिर्नुहोस्, नसके ठिकै छ मिलाउँला भन्दै गरौँला, तर तलका व्यवसायलाई चाहिँ कर तिर्न लगाउनुहोस् भनेर ताकेता गरेर हामीलाई हाम्रो छाता सङ्गठनले पनि साथ दिएन भन्ने आरोप छ। के भन्नुहुन्छ यसमा? खोइ मलाई त त्यस्तो अहिले तिर्नु यो तिर्नु भनेर त्यो मौखिक हुनु त्यसले हुन्छ र उहाँले लिखित दिनुपर्छ, क्याबिनेटले पास गर्नुपर्छ, अनि मात्रै हामीले मान्यता हुन्छ। ल तपाईँले अहिले सके तिर्नुहोस्, नसिन भोलिले जरिमाना कसले सके तिर्नु नसके तिर्नु भनेर उहाँले तिर्नुहुन्छ त्यो जरिमाना? त्यो मिल्दैन त्यो कुरा। अब अहिलेको अवस्थामा 7 गतेभित्र कर तिर्नका लागि सम्भव छैन, होइन? यो मैले अघि भने हाम्रो बजार व्यवसाय सबैको हो। यस्तो हुनु पर्यो कि हामीले चाहिँ जुन हाम्रो मेन व्यापार हुने बेला दसैँ जस्तो व्यापार भए त हुने हो। 44 प्रकारका उद्योग त खुलेका छन् नि त, फेरि ती उद्योगले त तिर्नुपर्ने होला। तलका 44 प्रकारका उद्योग खोलेका व्यवसायले चाहिँ के सर्कुलर जारी छ? उद्योग त खोलेछ, तपाईँले भनेको धेरै राम्रो, र त्यसमा कति पर्सेन्ट खोलेछ र उनीहरूले काम बेचिरहेछ र पैसा कति उठाए त त्यो पनि त एकचोटि स्टडी गरौँ न। त्यो त सबै ट्रान्जेक्सन त बिल काटेपछि त्यसमा त सबैलाई थाहा भइहाल्छ नि। अनि त्यो बेचेको सामान कतिवटा 44 उद्योगमध्ये कतिवटा पसल खोलेको छ त? अहिलेको अवस्थामा लकडाउन कस्तो हुने, मोडालिटी कस्तो हुने भन्ने अझै तय भएको छैन। यहाँहरूको सुझावमा पनि सरकारले गम्भीरताको साथ सोचेको बताएको छ, तर सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा सरकार थप चिन्तामा छ। अहिलेको अवस्थामा लकडाउन कस्तो भयो भने, उद्योग व्यवसाय कसरी सञ्चालन गर्न सकियो भने, आपूर्ति र उत्पादनको श्रृङ्खला कस्तो बन्यो भने, कहिलेसम्म कति प्रतिशत कर तिर्न सकिने हो, स्पष्ट पारिदिनुहोस् न। होइन, अहिले त पहिला अफिस खोलिदिउँ, व्यवसाय चलाउँदिउँ, अनि पछि मात्रै पर्सेन्टेजको कुरा हुन्छ। पहिले खल्तीमा कति हुनुपर्छ भनेर आउनु ठाउँ हुनु पर्यो नि। खल्तीमा पैसै छैन भनेर पर्सेन्टेज भन्ने होइन। भोलि अघि नै भने नि, भोलि आएर व्यवसाय भयो भने किन हामी त पुरै तिर्छौँ नि। राजस्व हाम्रो पनि दायित्व हो सरकारलाई कर तिर्ने, यसमा हामी पछि हटेकै छैनौँ नि। भनेको सरकारले उद्योगी व्यवसायलाई विश्वासमा लिन नसकेको भनेर भन्न खोज्नु भएको हो? खै सरकारलाई सायद अब सबैलाई जसरी अहिले हामीलाई पनि सबैलाई यो अहिले त सबैलाई चाहिँ नि चाहिरहेछ, त्यसै गरेर सरकारलाई ढुकुटीलाई पनि चाहेकोले अनुरोध गरेर हिँडेको होला। अब यहाँहरूकै छाता सङ्गठनहरू बिचमा पनि एकमत देखिँदैन। कुनै छाता सङ्गठनले 1 महिनाभित्र हामी तिर्न सक्छौँ भन्ने आवाज आइरहेको छ। यहाँहरूको 3 महिना अझ खल्तीमा पैसा भयो भने मात्रै तिर्छौँ भन्ने खालको आइरहेको छ। किन एकमत हुँदैन? एउटै व्यवसाय, एउटै उद्योग गरेको छाता सङ्गठनहरूको बिचमा बेमेलले त यहाँहरूलाई अझ कमजोर बनायो नि। होइन, सबैको आफ्नो आफ्नै होला। अब उद्योग चलेकोले उद्योगहरूको छाता संस्थानहरूले अलिकति उहाँले तिर्ने यही 15 गते पनि 7 गते पनि तिर्छु 1 महिना भनेको होला। तर व्यवसाय त चलेको छैन। चेम्बरमा त धेरै व्यवसाय र त्यो छन्,
उद्योगीहरू पनि छन्, हाम्रो पनि उद्योगीहरूले त अब चलेकोहरूले त तिर्न सक्छ होला, तर व्यवसायहरूसम्म बन्द छ। अब तपाईँले कति तपाईँहरूकै टिभी देखाइरहेछ, अस्ति एक दिन सफा गर्न गएको व्यवसायको पनि सबै सामानहरू पुगिसकेको छ, कुनैमा ढुसी लागिरहेछ, कुनैमा मुसाले काटिरहेछ। अब त्यसले चाहिँ नि कसलाई, अब त्यो खोल्ने बित्तिकै यता घर भाडा दिने कि कर दिने कि कसलाई नै दिने। त्यस कारणले व्यवसायहरूको अलिकति व्यवस्थित हुनलाई चाहिँ टाइम लागेर हामीले चाहिँ टाइम आएको। अहिले अब फेरि यहाँ व्यवसायहरूको कर तिर्ने भनेर त धेरै होला, सबभन्दा अहिले बढी तिर्ने, बढी रोजगारी उद्योगभन्दा व्यवसायभन्दा हुन्छ, तर त्यो चाहिँ सानो सानो एमाउन्ट भएको हुनाले हामीले चाहिँ अलिक टाइम मागेको हुँ। अब यहाँहरूले लकडाउन खुकुलो बनाउनका लागि आग्रह गरिरहनु भएको छ। सरकारले यहाँहरूसँग संवाद पनि गरिरहेको छ र आपूर्ति र उत्पादनको श्रृङ्खला अहिले टुटेको अवस्था छ। यहाँहरू सावधानी अपनाएर नागरिकको स्वास्थ्यलाई ध्यानमा राखेर उद्योग व्यवसाय बन्द व्यापार सञ्चालन गर्नका लागि के तयारी छ यहाँहरूसँग, कसरी अगाडि बढ्दै हुनुहुन्छ त? होइन, मैले के भने हामी 74 आज 75 दिनमा सबैजना तयार भइसकेका छन्। अब तयार भनेको अस्तिसम्म हामी हरेक मिटिङमा 15 दिनसम्म 1 महिनासम्म सबैले मास्क लगाउन थालेको थियो। ओ एक दुईजना मात्रै कुरा गर्दा पनि 6 फिट के 10 फिटमा पनि मास्क लगाउँथ्यो। अहिले हिजो पनि मिटिङ भयो, अस्ति पनि भयो, सबैले त्यति कन्फिडेन्ट छ कि कहाँ के गर्नुपर्ने, कहाँ सेनिटाइजर युज गर्नुपर्ने, कसरी मास्क लगाउनु पर्ने, कति साबुन मिची 20 सेकेन्ड धुनुपर्ने र सोसियल डिस्टेन्स कसरी मेन्टेन गर्ने, अफिसमा कति टाढा बस्नुपर्ने, यो सबैले बुझिसकेछन्। उद्योगमा कसरी गर्ने भनेर अहिले सबैलाई अनुभव भइसकेको छ। यो खालि यो चल्ने यो भनेको कोरोना नेपाललाई मात्र होइन, सबै ठाउँमा ल्याएर सबै ठाउँमा चलिसकेका छन्। बरु म तपाईँले के अनुरोध गर्छु भने, पहिला मैले अघि पनि भने पहिलाको भए हामी भित्रको मात्रै हुन्थ्यो, अहिले संसारमा भएको एकचोटि संसारको डाटा निकाल्नुहोस् न। तपाईँलाई थाहा छैन यो कोरोनाको अवस्थामा पनि सबैले उद्योग व्यवसाय कसरी अरू देशले चलाइरहेछ। अहिले अरू अगस्त देशको त लास्टसम्म छँदैछ। मैले नेपालको कुरा गरेको, अरू देशमा देखिएका दृश्य, अरू देशमा अवलम्बन गरेका नीति नेपालमा आएर ती फेल खाने, ती बेमेल हुने अवस्था देखिन्छ। अब लामो समयदेखि लकडाउन हुँदा भने जस्तो गरी तलब दिन नसकेपछि अहिले यहाँहरूका श्रमिकहरू पनि ग्रामीण क्षेत्र पलायन भएको अवस्था छ। सरकारले आवश्यक क्षेत्रमा काम गराउनुहोस् भनेर औपचारिक अनौपचारिक तरिकाले दबाब दिएको छ। स्रोत साधनलाई एकत्रित गर्नुपर्ने छ र सरकारको निर्देशनलाई पनि सुनिदिनुपर्ने, पालना गरिदिनुपर्ने अवस्था छ। नागरिक स्वास्थ्यलाई पनि ध्यानमा राख्नुपर्ने छ। यो अवस्थामा यहाँहरू कसरी तयार भइरहनु भएको छ भन्ने मात्रै प्रश्न हो। यस्तो छ, अब के हुन्छ भने अब कति बाहिर छ। अब हाम्रो काठमाडौँमा त अहिले मेयर साहबहरू उनीहरूको अहिले त आउट आउट भन्दै गर्ने, केही नभए पनि 1 महिना त हेर्नै पर्छ भनिरहेछ। र जुन बाहिरबाट हिजै हामीले अनुभव गरे आएकोलाई तुरन्त होल्डिङमा राखेर पठाएको छ। अहिले यहाँ भएकाहरू अब कति त यी हाम्रो उपत्यकाभित्र पनि धेरै मजदुरहरू छन्। अब सबैले बिस्तारै गर्दै जानुपर्छ। हाम्रो सोचाइ चाहिँ नि पूर्वको मजदुरहरू पूर्वतिरै गर्नु पर्यो, पश्चिमको पश्चिमै, उपत्यका उतैमै, यही नजिककोबाट अब त्यसरी हामी गर्दै जानुपर्छ। नभए अहिले आज तपाईँले चाहिँ जुन कुरा सोध्नुभयो, अब भोलि आज लकडाउन खोल्न बित्तिकै भोलिदेखि फेरि एकदम नर्मलमा आउँछ भन्ने यो कुरै होइन। किनभने सबै फेरि हामीलाई यो तपाईँको स्थानीयहरू, यो भनौँ न छिमेकीहरूको पनि सबैले रिक्वेस्ट गर्छ, सबैले ट्रेन गर्छ, सबैले वार्न गर्छ उद्योगहरू नचलाइदिनुहोस् भन्ने, यो पनि हामीलाई समस्या छ। अब चाहिँ सबैले बुझ्दैछन्। अब बिस्तारै यो त होइन, यो त यसमै हामीले चाहिँ नि स्ट्रगल गरेर जानुपर्छ कोरोना भनेर। अब छिमेकीहरूले पनि त्यो उद्योगको एरियामा पनि त्यहाँको स्थानीयले पनि बुझ्दैछन्। अब बिस्तारै जस्तो छ त्यसमा हामीले चाहिँ नि लडेर सिकेर स्ट्रगल गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसै कारणले सबैले हामीले सरकारले पनि भोलि लकडाउन खोल्यो, आशा छ भोलि आइतबारदेखि हाम्रो खोल्ने र केही सूचना आउला कसरी मोडालिटीमा, र खोल्ने बित्तिकै पछिदेखि सबै स्मुथली हुन्छ भन्ने होइन। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्। हामीसँग नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ सम्पर्कमा रहनु भएको थियो। समग्र उद्योगी व्यवसायको समस्या, सरकारसँगको पछिल्लो माग र करका विषयमा उहाँको धारणाको विषयमा संवाद गर्यौँ। करको कहर, कठोर सरकार, यो विशेष प्रस्तुति जारी रहनेछ। हामीसँगै रहनुहोला।